नमस्कार, स्वागत छ यहाँलाई मेरो युट्युब च्यानल एजुकेसन सेवामा। आज हामीहरू सिक्न जाँदैछौँ बिबिएस फोर्थ इयर सब्जेक्ट कर्पोरेट फाइनेन्सको च्याप्टर फोर, सर्ट टर्म फाइनेन्सिङको एड एन्ड लोन र रिभल्भिङ क्रेडिटको फर्मुला र त्यहीसँग रिलेटेड इक्जाम्पल क्वेसनहरू हामी हेर्नेछौँ। यहाँभन्दा अगाडि मैले यही च्याप्टरको ट्रेड क्रेडिट, कमर्सियल पेपर र ब्याङ्क लोनसँग रिलेटेड फर्मुला र यससँगको इक्जाम्पल क्वेसनहरू समेत तपाईँहरूलाई गराएर देखाइसकेको छु। त्यो भिडियो नछुटाउनु भएको छ भने लिङ्क तल डिस्क्रिप्सनमा चेक गर्न सक्नुहुन्छ, त्यहाँबाट त्यो भिडियो हेर्नु होला पहिला। र आज हामी हेर्नेछौँ एड अन लोन र रिभल्भिङ क्रेडिटसँगको रिलेटेड फर्मुला, त्यसको क्वेसन। र भिडियो सुरु गर्नुभन्दा अगाडि यदि मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न भने नछुटाउनु होला र भिडियोलाई लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। फिचर अफ ब्याङ्क लोन, यसभित्र दुईवटा लाइन अफ क्रेडिट र रिभल्भिङ क्रेडिट हामी पढ्छौँ। यहाँभन्दा पहिला टाइप्स अफ ब्याङ्क लोनभित्र हामीले सिम्पल इन्ट्रेस्ट लोन, डिस्काउन्ट लोन र एड अन लोनको हामीले सिकिसकेका छौँ। र यसमा चाहिँ आज हामी नेचर अफ ब्याङ्क लोन, लाइन अफ क्रेडिट र रिभल्भिङ क्रेडिटको चाहिँ हामी कुरा गर्छौँ। लाइन अफ क्रेडिट भनेको चाहिँ के हुन्छ भन्दाखेरि, हामीले कुनै पनि ब्याङ्कसँग चाहिँ टोटल अमाउन्ट, एउटा सर्टेन अमाउन्ट चाहिँ हामीले लोन झिक्ने भनेर एग्रिमेन्ट हाम्रो पहिले नै भइसकेको हुन्छ। र त्यसपछि हामीलाई जति हामीलाई चाहिँ लोनको युज हुन्छ, जति हामीले चाहिँ अमाउन्ट चाहिँ हामीलाई निडेड हुन्छ, त्यति नै अमाउन्ट चाहिँ हामीले ब्याङ्कबाट हामीले झिक्दै जान्छौँ, त्यसलाई भन्छौँ लाइन अफ क्रेडिट। होइन, यति अमाउन्ट, टोटल अमाउन्ट्सको लोन चाहिँ हामीले पहिले नै एग्रिमेन्ट गरिसकेका हुन्छौँ, तर ह्यान्ड क्यास चाहिँ हामीले लिएको हुँदैनौँ। जति लोन चाहिँ हामीलाई आवश्यक पर्छ त्यति नै, होइन, जति फन्ड चाहिँ हामीलाई आवश्यक परेको हुन्छ त्यति मात्र हामी झिक्छौँ, त्यसलाई भन्छौँ लाइन अफ क्रेडिट। अब सुरुमा यसको लागि हामीले क्यालकुलेसन अफ कस्ट अफ लाइन अफ क्रेडिट भनेर हामीले निकाल्नुपर्ने हुन्छ। यसमा पनि हामीले निकाल्ने एनुअल पर्सेन्टेज कस्ट नै हो, तर त्यसको लागि हामी सुरुमा कस्ट अफ लाइन अफ क्रेडिट चाहिँ हामीले झिक्नुपर्ने हुन्छ। कस्ट अफ लाइन अफ क्रेडिट झिक्नको लागि हामीलाई दुइटा, एउटा इन्ट्रेस्ट र एउटा कमिटमेन्ट फी चाहिँ क्वेसनले दिएको हुन्छ। इन्ट्रेस्ट भनेको हामीले जति अमाउन्ट चाहिँ युज गर्छौँ त्यसमा चाहिँ इन्ट्रेस्ट लागेको हुन्छ भने, जति अमाउन्ट, जति हामीले लोनको एग्रिमेन्ट गरेको थियौँ र त्यसबाट हामीले कति अमाउन्ट युज गर्छौँ त्यसमा इन्ट्रेस्ट लाग्छ, र युज नगरेको अमाउन्टमा चाहिँ कमिटमेन्ट फी लाग्छ। कमिटमेन्ट फी भनेको अब हामीले यति लोन युज गर्छौँ भनेर कमिटमेन्ट गरिसकेका हुन्छौँ, त्यो अमाउन्ट युज नगरे बापत हामीलाई चाहिँ कमिटमेन्ट फी तिर्नुपर्ने हुन्छ, त्यसलाई भन्छौँ कमिटमेन्ट फी। यही दुईवटा कुरा जोडेर हामीले कस्ट अफ लाइन अफ क्रेडिट निकाल्छौँ। अब इन्ट्रेस्टमा हामी युज अमाउन्ट, कति अमाउन्ट युज गर्यौँ त्यसमा इन्ट्रेस्ट रेट कति हामीले तोकेको छौँ, र कति पिरियडको लागि हामीले युज गर्यौँ त्यति मल्टिप्लाई गरेर हामीले इन्ट्रेस्ट रेट निकाल सरी इन्ट्रेस्ट अमाउन्ट निकाल्छौँ। त्यसपछि कमिटमेन्ट फी भनेको कति अमाउन्ट युज गर्यौँ त्यसमा चाहिँ हामी कमिटमेन्ट फी कति पर्सेन्टेज कमिटमेन्ट फी क्वेसनले भनेको छ त्यतिले मल्टिप्लाई गर्छौँ। कति पिरियड चाहिँ हामीले अनयुज, कति पिरियडको लागि हामीले युज गर्यौँ र कति पिरियड हामीले अनयुज गर्यौँ भनेर चाहिँ हामीले त्यसरी चाहिँ कमिटमेन्ट फीको अमाउन्ट निकाल्न सक्छौँ। र अब एनुअल पर्सेन्टेज कस्टको फर्मुला छ, कस्ट अफ लाइन अफ क्रेडिट डिभाइड बाई युज अमाउन्ट इन्टु पिरियड इन इयर डिभाइड बाई पिरियड अफ लोन। अब यसको एउटा इक्जाम्पल हेऱ्यौँ भने हामी एकदम क्लियर हुन्छौँ। इक्जाम्पलले हामीलाई भनेको छ, एबिसी कम्पनी हेज वान इयर लाइन अफ क्रेडिट, जसलाई एलओसी चाहिँ सर्टकट हुन्छ लाइन अफ क्रेडिटको, लाइन अफ क्रेडिट एग्रिमेन्ट अथवा एरेन्जमेन्ट फर रुपिज 1 लाख विथ सानिमा ब्याङ्क लिमिटेड विच इन्ट्रेस्ट रेट इज 10%, 1 लाख रुपियाँ झिक्ने भनेर चाहिँ लाइन अफ क्रेडिट एरेन्जमेन्ट गरे एबिसी कम्पनीले सानिमा ब्याङ्कसँग, जसले चाहिँ 10% चाहिँ इन्ट्रेस्ट रेट छ पर एनम हुन्छ यो इन्ट्रेस्ट रेट, एन्ड कमिटमेन्ट फी चाहिँ 1% भनेर हामीलाई क्वेसनले दिएको छ। फाइन द कस्ट अफ लाइन अफ क्रेडिट बाई युजिङ फलोइङ कन्डिसन, एउटा चाहिँ फर 6 मन्थ भनेर छ, एउटा फर 9 मन्थ भनेर यसरी हामीलाई चाहिँ क्वेसनले दिएको हुन्छ। सुरुमा हामी फर्स्ट हामी 6 मन्थको लागि गर्छौँ। उसले 6 मन्थ भनेर 6 मन्थलाई जस्तो त्यो अमाउन्टको लोन चाहिँ युज गर्यो, र 6 मन्थ चाहिँ युज गरेर हामीलाई चाहिँ एग्रिमेन्ट हामीले कतिको गरेछौँ, 1 इयरको एग्रिमेन्ट गरेछौँ, त्यसमा हामीले 6 मन्थ युज गऱ्यौँ अरे एउटा कन्डिसन, र 6 मन्थ युज गरेनौँ भयो, र अर्को चाहिँ फर 9 मन्थ भनेको त्यो लोन अमाउन्ट हामीले 9 मन्थ युज गऱ्यौँ, बाँकी रहेको 1 वर्षमा अब 3 महिना चाहिँ हामीले युज गरेनौँ, त्यो कन्डिसनमा हामीले एनुअल पर्सेन्टेज कस्ट निकाल्नुपर्ने भयो। फर्स्टमा हामी अब यो 6 मन्थ युज गरेको हामी गर्छौँ, त्यसको लागि सुरुमा हामी कस्ट अफ लाइन अफ क्रेडिट निकाल्नुपर्ने हुन्छ। त्यसको लागि सुरुमा हामी इन्ट्रेस्ट रेट निकाल्छौँ, इन्ट्रेस्ट रेट भनेको युज अमाउन्ट, युज त त्यसले 1 लाख नै युज गर्छ, 10% त्यसको ब्याज तिर्छ 0.1, र कति महिना युज गर्छ भन्दाखेरि इन्टु युज पिरियड भनेको 6 महिना, 6 डिभाइडेड बाई 12, 6 महिना मात्रै युज गर्ने हो, 6 डिभाइड बाई 12 गर्दाखेरि इन्ट्रेस्ट कति आयो त 5000 चाहिँ इन्ट्रेस्ट आयो। कमिटमेन्ट फी भनेको उसले कति महिनाको लागि अनयुज युज गरेन त कति महिना, 1 महिना, 1 वर्षको लागि चाहिँ उसले एग्रिमेन्ट गरेको छ, तर 6 महिना मात्र उसले युज गरेको छ भने बाँकी रहेको 6 महिना उसले युज गरेन त्यो अमाउन्ट भने, त्यसको त्यति महिनाको लागि उसलाई कमिटमेन्ट फी लाग्छ। कमिटमेन्ट फी भनेको 1%, 1% भनेर क्वेसनले भनेको छ, त्यो भनेको 1 लाख भनेको अनयुज पोर्सन चाहिँ युज गरेन, र त्यो अनयुज गरेको बापत उसले 0.01 भनेको 1% उसले कमिटमेन्ट फी तिर्छ, कति महिनाको लागि अनयुज गरेको उसले 6 महिनाको लागि चाहिँ उसले युज गरेन, 6 डिभाइड बाई 12 गर्दाखेरि 500 चाहिँ उसको कमिटमेन्ट फी चाहिँ 500 लाग्यो, गर्दाखेरि कस्ट अफ लाइन अफ क्रेडिट चाहिँ 5500 चाहिँ कस्ट अफ लाइन अफ क्रेडिट।
त्यति निकालिसकेपछि हामीले एनुअल पर्सेन्टेज कस्ट निकाल्न सक्छौँ. एनुअल पर्सेन्टेज कस्टको फर्मुला छ कस्ट अफ लाइन अफ क्रेडिट डिभाइड बाई युज द अमाउन्ट इन्टु पिरियड इन इयर डिभाइड बाई पिरियड अफ लोन. अब कस्ट अफ लाइन अफ क्रेडिट भनेको 5500 डिभाइड बाई युज द अमाउन्ट भनेको यसमा चाहिँ 1 लाख नै युज गर्छ इन्टु पिरियड इन इयर भनेको 12 महिना हुन्छ एक वर्षमा, र कति महिनाको लागि पिरियड अफ लोन भनेको हामी कति महिनाको लागि गर्दैछौँ फर 6 मन्थ मात्र हामीले युज गरेको छ, त्यही भएर डिभाइड बाई 6 गर्दाखेरि हाम्रो एनुअल पर्सेन्टेज कस्ट चाहिँ 11% चाहिँ हाम्रो एनुअल पर्सेन्टेज कस्ट आयो. अर्को छ त्यही सेम गर्ने तर फर 9 मन्थको लागि भनेर सोधेको छ, यसको लागि पनि हामीले कस्ट अफ लाइन अफ क्रेडिट देख्छौँ. सुरुमा इन्ट्रेस्ट, इन्ट्रेस्ट भनेको युज द अमाउन्ट भनेको 1 लाख इन्टु इन्ट्रेस्ट भनेको 10% 0.1 इन्टु युज पिरियड भनेको 9 महिनाको लागि युज गरेछ 9/12 गर्दाखेरि इन्ट्रेस्ट रेट आयो 7500, र अनयुज भनेको अब 3 महिनाको लागि 12 महिना हुन्छ, 9 महिना उसले युज गरेको छ भने चाहिँ बाँकी रहेको 3 महिना उसले युज गरेन भने चाहिँ त्यसलाई कमिटमेन्ट फी लाग्छ 1 लाखको 1%, 3/12 भनेको 3 महिनाको लागि उसले 250 चाहिँ कमिटमेन्ट फी लाग्यो, गर्दाखेरि 7750 चाहिँ कस्ट अफ लाइन अफ क्रेडिट लाग्यो 9 मन्थको लागि. र एनुअल पर्सेन्टेज कस्ट अब हामी निकाल्न सकिहाल्यौँ, कस्ट अफ लाइन अफ क्रेडिट डिभाइड बाई युज द अमाउन्ट इन्टु पिरियड इन इयर डिभाइड बाई पिरियड अफ लोन, गर्दाखेरि कस्ट अफ लाइन अफ क्रेडिट भनेको 7750 डिभाइड बाई 1 लाख इन्टु पिरियड इन इयर 12 डिभाइड बाई पिरियड अफ लोन भनेको क्वेसनले हामीलाई बीमा 9 मन्थ्सको लागि युज गरेको भनेको छ, पिरियड अफ लोन 9 मन्थ भयो, गर्दाखेरि एनुअल पर्सेन्टेज कस्ट 10.33% एनुअल पर्सेन्टेज कस्ट चाहिँ हाम्रो 9 मन्थ युज गर्ने हो भने 10.33% चाहिँ एनुअल पर्सेन्टेज कस्ट लाग्ने रहेछ. र सेम कुरा नै छ हाम्रो रिभल्भिङ क्रेडिटमा, अलिक क्वेसन्सको प्याटर्न चाहिँ फरक हुन्छ. यसलाई नै हामी क्यालकुलेसन अफ कस्ट अफ रिभल्भिङ क्रेडिट भनेर हामी सुरुमा निकाल्नुपर्ने हुन्छ. क्यालकुलेसन अफ कस्ट अफ रिभल्भिङ क्रेडिटमा पनि हामीले सुरुमा इन्ट्रेस्ट र कमिटमेन्ट फी जोडेर हामी कस्ट अफ लाइन अफ क्रेडिट निकाल्छौँ. इन्ट्रेस्ट निकाल्ने नै सेम वे हो, युज द अमाउन्ट कति अमाउन्ट युज गर्छौँ त्यसमा कति इन्ट्रेस्ट रेट भनेको छ र कति महिनाको लागि युज गर्यो कति पिरियडको लागि युज गर्यो त्यति मल्टिप्लाई गर्दाखेरि इन्ट्रेस्ट आउँछ. र कमिटमेन्ट फी भनेको कति चाहिँ उसले युज गरेन, कति महिना कति टाइमको लागि उसले एग्रिमेन्ट गरेको थियो र कति टाइम उसले युज गरेन त्यसलाई हामीले मल्टिप्लाई गरेर हामी चाहिँ कमिटमेन्ट फी हामी निकाल्छौँ सक्छौँ. त्यति गर्दाखेरि कस्ट अफ लाइन अफ क्रेडिट आयो र डाइरेक्ट हामी एनुअल पर्सेन्टेज कस्ट त माथिकै सेम फर्मुला हो, माथिकै सेम फर्मुला कस्ट अफ रिभल्भिङ क्रेडिट हुन्छ डिभाइड बाई युज अमाउन्ट इन्टु पिरियड इन इयर डिभाइड बाई पिरियड अफ लोन गरेर हामी एनुअल पर्सेन्टेज कस्ट निकाल्छौँ. अब यसको एउटा इक्जाम्पल क्वेसन हेरौँ. यसमा भनेको छ एमएनआर कम्पनी हेज अ 50 लाख रिभल्भिङ क्रेडिट म्यानेजमेन्ट विथ एभरेस्ट ब्याङ्क लिमिटेड, इबिएल भनेको एभरेस्ट ब्याङ्क लिमिटेडसँग चाहिँ एउटा एग्रिमेन्ट गर्यो 50 लाख लोन लिने. द रेट इज सेट एज 1% ओभर द कस्ट अफ फन्ड ओभर द कस्ट इज रेट अफ सर्टिफिकेसन अफ डिपोजिट भनेको सिडीको रेट जति छ, सर्टिफिकेसन अफ डिपोजिटको रेट जति छ त्योभन्दा 1% बढी चाहिँ इन्ट्रेस्ट, त्यसमा 1% जोडेर चाहिँ उसले इन्ट्रेस्ट रेट चार्ज गर्छ अरे. इन एडिसन देयर इज 1/2% भनेको 0.5% चाहिँ कमिटमेन्ट फी अन द अनयुज अमाउन्ट भनेर हामीलाई क्वेसनले यसरी दिएको छ. इफ सिडी रेट इज एक्सपेक्टेड टु एभरेज, ल एमा हामीलाई सोध्यो इफ सिडी रेट इज एक्सपेक्टेड टु एभरेज 9%, सर्टिफिकेसन अफ डिपोजिटको रेट चाहिँ कति छ अरे 9% छ पर एनम भने, इफ द कम्पनी एक्सपेक्टेड युटिलाइज अन एभरेज 40%, युटिलाइज भनेको लोन अमाउन्टको चाहिँ उसले 40% मात्र युटिलाइज गर्छ युज गर्छ भने एपिसी कति हुन्छ, एनुअल पर्सेन्टेज कस्ट कति हुन्छ भनेर हामीलाई सोधेको छ. अब यसको लागि हामी सुरुमा क्यालकुलेसन अफ कस्ट अफ रिभल्भिङ क्रेडिट भनेर निकाल्नुपर्छ. रिभल्भिङ क्रेडिटको कस्ट निकाल्दा सुरुमा हामी इन्ट्रेस्ट, इन्ट्रेस्ट भनेको युज अमाउन्ट, युज अमाउन्ट भनेको उसले 50 लाख लोन भयो टोटल लोन, युज अमाउन्ट भनेको उसले 40% मात्र युज गर्छ भनेर क्वेसनले हामीलाई भनेको छ, हेर्न सक्नुहुन्छ. एक्सपेक्ट टु युटिलाइज अन एभरेज 40% भनेको यो युज गर्छ 40, टोटल लोनको 40% चाहिँ युज गर्छ भनिसकेपछि 60% चाहिँ उसले युज गर्दैन भनेर हामीलाई क्वेसनले नै भनेको छ, भने 60% हामीलाई युज गर्दैन भनेर क्वेसनले नै भनिसकेको छ. र यति गरिसकेपछि हामी इन्ट्रेस्ट रेट निकाल्न सक्यौँ. इन्ट्रेस्ट रेट भनेको युज अमाउन्ट, युज अमाउन्ट भनेको टोटल लोन 50 लाखमा उसले युज कति गर्यो 40% मात्र युज गर्यो इन्टु 0.4, र इन्ट्रेस्ट रेट कति लगाएको छ 0.1, कसरी भन्दाखेरि क्वेसनले सर्टिफिकेसन अफ डिपोजिटको 1% बढी हुन्छ भनेको छ. सर्टिफिकेसन अफ डिपोजिटको रेट हामीलाई दिएको छ 9%, क्वेसनले नै हामीलाई एमा के भनेको छ इफ सिडी रेट भनेको सर्टिफिकेसन अफ डिपोजिटको रेट 9% छ भने भनेको छ, र माथि यहाँ के भनेको छ त रेट इज सेट एज 1% ओभर द ब्याङ्क कस्ट अफ फन्ड वेयर कस्ट इज रेट अफ सर्टिफिकेसन अफ डिपोजिट भनेको छ, त्यही भएर सर्टिफिकेसन अफ डिपोजिटको रेट जति छ त्यसमा 1% चाहिँ ओभर हुन्छ भनिसकेपछि सर्टिफिकेसन अफ डिपोजिटको रेट 9% छ र त्यसको 1% बढी भनेको 10% चाहिँ उसको इन्ट्रेस्ट रेट छ. यो कुरा तपाईँहरूले बुझिसक्नुभयो, 50 लाख टोटल अमाउन्टमा उसले 40% युज गर्छ र 10% इन्ट्रेस्ट रेट भयो, त्यसको इन्ट्रेस्ट अमाउन्ट भनेको चाहिँ 2 लाख चाहिँ इन्ट्रेस्ट अमाउन्ट भयो. कमिटमेन्ट फी भनेको अब उसले 50 लाखको 60% चाहिँ उसको अनयुज पोर्सन भयो, त्यसमा चाहिँ 1/2% अथवा 0.5% चाहिँ उसले कमिटमेन्ट फी चार्ज गर्दाखेरि उसको 15,000 चाहिँ कमिटमेन्ट फी भयो. त्यसले गर्दाखेरि कस्ट अफ रिभल्भिङ क्रेडिट चाहिँ 2,15,000, 2,15,000 चाहिँ कस्ट अफ रिभल्भिङ क्रेडिट आयो. यति निकालिसकेपछि एनुअल पर्सेन्टेज कस्ट अब हामीले निकाल्न सक्छौँ. कस्ट अफ रिभल्भिङ क्रेडिट डिभाइडेड बाई युज अमाउन्ट इन्टु पिरियड इन इयर डिभाइड बाई पिरियड अफ लोन. अब कस्ट अफ रिभल्भिङ क्रेडिट 2,15,000 हामीले निकालिसक्यौँ,
त्यसपछि युज अमाउन्ट भनेको उसले 40% मात्र युज गर्छ, 50 लाख लोनमा उसले 0.4 भनेको 40 लाख मात्र उसले युज गर्छ, इन्टु पिरियड इन इयर भनेको 12 पिरियड अफ लोन भनेको उसले लोन त उसले 1 वर्षकै लागि मात्र झिकेको हो, उसले 40% मात्र युज गरेको हो, तर लोन चाहिँ उसले 1 वर्षको लागि, त्यो 40% चाहिँ उसले पुरा 1 वर्षको लागि नै युज गरेको छ, त्यही भएर पिरियड अफ लोन पनि 12 नै हुन्छ र पिरियड इन इयर त 12 नै भइ नै हाल्यो। जस्तै अघि कमिटमेन्ट फीमा चाहिँ उसले 6 महिनाको लागि युज गर्यो भनेको हुनाले हामीले पिरियड अफ लोनमा 6 मन्थ लेख्यौँ, तर यसले हामी यति महिनाको लागि युज गर्यो भन्दैन, चाहिँ यति पोर्सन मात्र युज गर्यो, 60% युज गर्यो, 40% युज गर्यो, 30% युज गर्यो भनेको छ, त्यही भएर पिरियड अफ उसले चाहिँ तर लोन झिकेको चाहिँ कति भएको त 1 वर्षको लागि नै झिकेको हुनाले हामी पिरियड अफ लोनमा 12 नै राख्छौँ। यति गर्दा 10.75 चाहिँ एनुअल पर्सेन्टेज कस्ट आयो रिभल्भिङ क्रेडिटमा। हामी यही नै हो ब्याङ्क लोन र हाम्रो एड अन लोन, सिम्पल इन्ट्रेस्ट लोन र यो लाइन अफ क्रेडिट, रिभल्भिङ क्रेडिटको कुरा यति नै छ। र हामीलाई सोध्ने अहिलेसम्मको टाइपमा सोधिरहेको क्वेसनहरू ट्रेड क्रेडिट, कमर्सियल पेपर, ब्याङ्क लोन, ए एड अन लोन, रिभल्भिङ क्रेडिट, लाइन अफ क्रेडिटको कुराहरू हामी सबै गरिसक्यौँ। अब यस पछाडि हामी चाहिँ अब ट्युको क्वेसनहरू सोल्युसन गर्नेछौँ। त्यति बेलासम्मको लागि च्यानल सब्सक्राइब गर्दै गर्नुहोला र भिडियो मेरो च्यानललाई फलो गर्दै गर्नुहोला। थ्याङ्क यू।